च्याम्पियन नेपाल पुनः साग फुटबलको उपाधि जोगाउने लक्ष्यका साथ फाइनलमा प्रवेश गरेको छ। आज भएको राउन्ड रोबिनको अन्तिम खेलमा बङ्गलादेशलाई सङ्घर्षपूर्ण खेलमा 1-0 पराजित गर्दै नेपाल भुटान विरुद्ध फाइनलमा प्रवेश गरेको हो। नेपालका लागि सुनिल बलले खेलको 10 मिनटमा गरेको गोल नै निर्णायक बन्यो। कप्तान सुजल श्रेष्ठको पासमा भएको यो गोल नेपालका लागि फाइनलमा स्थान बनाउन काफी बन्यो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा उपस्थित र टेलिभिजनमा प्रत्यक्ष हेरिरहेका हजारौं दर्शकको मुहारमा मुस्कान छर्दै फाइनलमा प्रवेश गरेको नेपालले अब उपाधि जोगाउन पर्सि मंगलबार फाइनलमा भुटानसँग भिड्नेछ। फाइनल खेल मंगलबार अपरान्ह 3 बजे हुनेछ। भुटानलाई नेपालले यसअघि आफ्नो पहिलो खेलमा 4-0 अन्तरले पराजित गरेको थियो। यो जितसँग नेपाल कुल 10 अङ्क लिएर शीर्ष स्थानमा रहँदै फाइनलमा स्थान बनाएको हो भने भुटानले 9 अङ्कसहित दोस्रो स्थानमा रहेर फाइनलमा स्थान बनाएको हो। घरेलु दर्शकको हौसलाका अघि उत्साहित भएर खेल्नुपर्ने नेपाली टोली जहिले पनि दबावमा आएर खेल्ने पुरानो प्रवृत्तिका कारण खेलमा दमदार प्रदर्शन भने गर्न सकेन। नेपालले यसअघि सागको पछिल्लो अर्थात् 12 दक्षिण एसियाली खेलकुदमा पनि फुटबलतर्फ स्वर्ण पदक जितेको थियो। त्यस बखत नेपालले आयोजक भारतलाई 2-1 पराजित गरेको हो। नेपालका लागि त्यस खेलमा पनि अहिले कप्तानी गरिरहेका सुजल श्रेष्ठले निर्णायक गोल गरेका थिए।